जय मसीह छ र स्वागत छ यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आज तपाईँको बिचमा म तपाईँलाई बताउन चाहन्छु कि कति पटक हामी परमेश्वरसँग रिसाउँछौँ, कति पटक परमेश्वरसँग हामी कुनै गुनासो राखेका हुन्छौँ। हुनसक्छ हामीले प्रार्थना गरेका छौँ र प्रार्थनाको उत्तर आएको छैन। हुनसक्छ तपाईँले जीवनमा सबै कुरा ठिक गर्नुभएको छ, तर पनि तपाईँलाई लागिरहेको हुनसक्छ कि परमेश्वरले मेरो प्रार्थना सुन्नुभएको छैन, परमेश्वरले मलाई अगाडि बढ्नमा मद्दत गर्नुभएको छैन। अर्को शब्दमा भन्नुपर्दा, परमेश्वरबाट तपाईँले धोका पाएको महसुस गर्नुभएको होला। यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु कति पटक यस्तो किसिमको गुनासो हुन्छ परमेश्वरसँग, र यो गुनासो हाम्रो मनमा आउनु कुनै खराब कुरा होइन। म तपाईँलाई बताउन चाहन्छु, एउटा छोराले आफ्नो बुवासँग कति पटक गुनासो राख्छ, र त्यो गुनासो राख्नमा कुनै पनि गलत कुरा छैन। म तपाईँलाई यो साँझको समयमा बताउन चाहन्छु कि निराश नहुनुहोस्। कति पटक हाम्रो जीवनमा यस्तो किसिमको सोच आउन स्वाभाविक छ, तर म बताउन चाहन्छु कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ, परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन। यस्तै किसिमको महसुस यर्मिया अगमवक्ताले आफ्नो जीवनमा गरेका थिए। यदि हामी बाइबलमा हेऱ्यौँ भने हामी देख्न सक्छौँ कि यर्मियाले आफ्नो जीवनमा परमेश्वरको काम गरिरहेका थिए, परमेश्वरको राज्यको प्रचार गरिरहेका थिए। मानिसहरूबाट विरोधको उनले सामना गर्नुपर्छ, मानिसहरू देखेर ठट्टा उडाउँछन्, उनको जीवनमा समस्याहरू आउँदछ, जसको कारणले यर्मिया निराश हुन्छन्, दुखित हुन्छन्। यर्मियाको जीवनमा धेरै समस्याहरू आउँछ, र त्यहाँ हामी देख्न सक्छौँ परमेश्वरप्रति उनी चाहिँ रिसाएका छन्, उनले गुनासो राखेका छन्। यदि हामी यर्मिया 20 अध्यायको 7 पददेखि अगाडि हेऱ्यौँ भने त्यहाँ हामी देख्न सक्छौँ यर्मियाले आफ्नो गुनासो परमेश्वर कहाँ राखेका छन्। हामी हेर्नेछौँ यर्मिया 20 अध्याय त्यसको 7 पद, त्यहाँ यस प्रकार लेखेको छ, हे परमप्रभु, तपाईँले मलाई धोका दिनुभयो र मैले धोका खाएँ। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि यर्मियाले परमेश्वरसँग गुनासो गरिरहेका छन्। हे परमप्रभु, मैले धोका पाएँ, मैले तपाईँको काम गरेको छु, तपाईँको राज्यको प्रचार गरेको छु, तर पनि मैले धोका पाएको छु। उनले धोका पाएको महसुस गरेका छन्, र यहाँ भनेका छन् कि दिनभरि म हाँसोको पात्र बनेको छु, मानिसहरूले मलाई देखेर ठट्टा उडाउँदछन्। मैले कुनै गलत काम गरेको छैन, मैले कुनै पनि नराम्रो काम गरेको छैन, मैले त ठिक काम गरेको छु, तर पनि मैले धोका पाएको छु। उनले परमेश्वरसँग गुनासो यसरी गर्दछन्, र अगाडि 10 पदमा यस प्रकारले उनले भन्छन्, धेरैले काने खुसी गरेका म सुन्दछु, त्रास चारैतिर छ, त्यसको विरुद्धमा खराब गरौँ, मेरा सबै मित्रहरू यसो भन्दै मेरो पतन पर्खिरहेछन्, सायद त्यसले धोका खान्छ होला र हामी त्यसमाथि विजय भएर साटो फेर्न सक्छौँ। उनले यहाँ बताएका छन् कि धेरैले मेरो विरुद्धमा कानी खुसी गरेका छन्, मेरा आफ्नै मित्रहरूले पनि मेरो नराम्रो चिताएका छन्, मेरो बारेमा नराम्रो कुराहरू गरेका छन्, मैले कुनै गलत काम गरेको छैन। उनले परमेश्वरसँग यसरी गुनासो राखिरहेका छन्, र अगाडि अझै उनले यस प्रकारले भन्छन्, म जन्मेको दिन श्रापित होस्। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि यर्मिया आफ्नो जीवनमा एकदमै निराश छन्। उनले सबै कुरा ठिक गरे तापनि उनले परमेश्वरबाट धोका पाएको महसुस गर्छन्। परमेश्वरसँग उनले गुनासो गरिरहेका छन् कि मानिसहरूको उनको विरोधमा छन्, आफ्नै मित्रहरू अनि अरू मानिसहरूले उनको विरुद्धमा कुरा गरिरहेका छन्, नराम्रो चिताएका छन्, उनको बारेमा नराम्रो योजनाहरू बनाएका छन्, र उनले यहाँसम्म भन्छन् कि म जन्मेको दिन श्रापित होस्। र 18 पदमा उनले अझै यस प्रकारले गुनासो पोखिरहेका छन्, दुःख र अफसोस हेर्न र मेरो जीवनका दिन लाजमा बिताउनलाई म किन गर्वबाट निस्केछु। उनले परमेश्वरसँग सोध्दैछन् कि परमेश्वर, के म दुःख र कष्ट सहनको लागि यस संसारमा जन्मेको हुँ? मैले त सबै कुरा ठिक गरेको छु, मेरो जीवनमा तपाईँको काम गरेको छु, तर पनि मेरो जीवनमा के यस्तै किसिमको दिन देख्नको लागि म जन्मेको छु? प्रिय विश्वासीहरू, हुनसक्छ तपाईँको जीवनमा तपाईँले पनि यस्तै किसिमको महसुस गर्नुभएको होला।
हुनसक्छ तपाईँले सहीसँग जीवन बिताउनु भएको छ, तपाईँ परमेश्वरमा अगाडि बढ्दै हुनुहुन्छ, तर पनि तपाईँले धोकाको महसुस गर्नुभएको छ। तपाईँले परमेश्वरसँग गुनासो आफ्नो हृदयमा आएको होला, मेरो सबै मानिसहरूले विरोध गर्छन्, मैले कुनै गलत काम गरेको छैन, तर पनि मेरो प्रार्थनाको उत्तर आइरहेको छैन, मेरो जीवनमा किन यो समस्याले छोडेको छैन, मेरो जीवनमा किन यो रोगले छोडेको छैन। तपाईँले गुनासो आफ्नो हृदयमा राख्नु भएको होला। म तपाईँलाई बताउन चाहन्छु कि निराश नहुनुहोस्, प्रिय विश्वासी, म तपाईँलाई बताउन चाहन्छु कि निराश नहुनुहोस्। यहाँ यर्मियाले 13 पदमा यस प्रकारले पनि भनेका छन्, हामी पढ्न सक्छौँ, परम प्रभुलाई स्तुति चढाऊ, परम प्रभुको प्रशंसा गर, उहाँले दरिद्रहरूको प्राणलाई दुष्टहरूका हातदेखि छुटाउनु हुनेछ। आमेन। प्रिय विश्वासीहरू, हामी यहाँ देख्न सक्छौँ कि यर्मियाले आफ्नो समस्याको बीचमा, जब उनको मनमा यो सबै कुराहरू गुनासो छ परमेश्वरप्रति, यसको बीचमा पनि उनले आफ्नो विश्वासलाई छोडेका छैनन्। र यहाँ उनले भनेका छन्, परम प्रभुको स्तुति चढाओ, किनभने उहाँले दरिद्रहरूको प्राणलाई दुष्टहरूको हातदेखि बचाउनुहुन्छ। र 11 पदमा हामी देख्न सक्छौँ, उनले यस प्रकारले भनेका छन्, तर परम प्रभु एक शक्तिशाली योद्धा झैँ मसित हुनुहुन्छ, यसैले मलाई सताउनेहरू ठेस खाएर लोट्ने छन्, तिनीहरू म माथि विजय हुने छैनन्, तिनीहरू सफल हुने छैनन्, र तिनीहरू साह्रै लाजमा पर्नेछन्, तिनीहरूको अनादर कहिले बिर्सिने छैन। आमेन। प्रिय विश्वासीहरू, याद गर्नुहोस् कि यर्मियाको मनमा परमेश्वरप्रति गुनासो थियो, परमेश्वर किन तपाईँले मलाई धोका दिनुभयो, के म यस्तो किसिमको नराम्रो दिन देख्नको लागि, लाजमा सताइनको लागि के म यस संसारमा जन्मेको हुँ। उनले यसरी परमेश्वरप्रति गुनासो गरिरहेका छन्, तर पनि हामी देख्न सक्छौँ कि यो गुनासोको बीचमा पनि उनको मनमा विश्वास चाहिँ हटेको थिएन, उनले विश्वास गुमाएका थिएनन्। यहाँ भनेको छ, परम प्रभु एक शक्तिशाली योद्धा चाहिँ हुनुहुन्छ, उहाँले मलाई लाजमा पर्न दिनुहुने छैन, मेरा शत्रुहरू लाजमा पर्नेछन्, तिनीहरू ठेस खाएर उनीहरू लोट्नेछन्। उनको मनमा त्यो विश्वास थियो, परम प्रभु एक योद्धा चाहिँ हुनुहुन्छ। बाइबलले भन्छ कि म तिमीलाई कहिले पनि छोड्ने छैन, परमेश्वरले हामीलाई भन्नुभएको छ, म तिमीलाई कहिले छोड्ने छैन, सधैँ म तिम्रो साथमा छु। जसले परमेश्वरमा भरोसा राख्छन् तिनीहरूलाई परमेश्वरले विजय दिनुहुन्छ, समस्यादेखि बाहिर निकाल्नुहुन्छ। प्रिय विश्वासीहरू, यो समस्याको बीचमा पनि यर्मियाको विश्वास थियो, यर्मियाले परमेश्वरमाथि भरोसा राखेका थिए। म तपाईँलाई बताउन चाहन्छु, हुनसक्छ तपाईँको मनमा गुनासो होला परमेश्वरप्रति, हुनसक्छ तपाईँले परमेश्वरसँग कम्प्लेन गर्नुभएको होला, यो कम्प्लेन तपाईँको हृदयमा आउनु यो चाहिँ ठुलो पाप होइन। तर म बताउन चाहन्छु कि यो गुनासो आए तापनि यो गुनासोलाई दबाउनुहोस्, यो गुनासोभन्दा माथि तपाईँको विश्वास हुनुपर्छ, तपाईँको विश्वास हुनुपर्छ कि परम प्रभु एक वीर योद्धा चाहिँ हुनुहुन्छ, परम प्रभु सर्वशक्तिमान हुनुहुन्छ, परम प्रभु शक्तिशाली हुनुहुन्छ, उहाँले मलाई मेरो शत्रुहरूको हातमा छोड्नु हुने छैन, उहाँले मलाई यो समस्याको बीचमा छोड्नु हुने छैन, उहाँले मलाई यो रोगी अवस्थामा छोड्नु हुने छैन, उहाँले मलाई निकाल्नु हुनेछ। परम प्रभुलाई प्रशंसा चढाओ, यो विश्वासलाई थामी राख्नुहोस्। प्रिय विश्वासीहरू, जसले आफ्नो मनमा विश्वासलाई थामी राख्छ परमेश्वरले तिनीहरूलाई विजय बनाउनु हुनेछ, परमेश्वरले तिनीहरूलाई दुःखबाट बाहिर निकाल्नु हुनेछ, परमेश्वरले तिनको जीवनमा फेरि खुसी र आनन्द लिएर आउनु हुनेछ। के तपाईँको जीवनमा समस्या छ, के तपाईँको जीवनमा कुनै पनि यस्तो कुरा छ जसले तपाईँलाई निराश बनाएको छ, म तपाईँलाई बताउन चाहन्छु, परम प्रभु वीर योद्धा चाहिँ हुनुहुन्छ, उहाँ मानिस हुनुहुन्न कि उहाँले झुट बोल्नुहुन्छ, उहाँले प्रतिज्ञा गर्नुभएको छ कि उहाँले तपाईँलाई कहिले पनि छोड्नु हुने छैन, जसरी उहाँले योशूलाई उहाँले चाहिँ प्रतिज्ञा गर्नुभयो, म तेरो साथमा छु, म तँलाई कहिले पनि छोड्ने छैन, न डराऊ भनेर परम प्रभुले भन्नुभएको छ। प्रिय विश्वासीहरू, तपाईँले विश्वास राख्नुहोस्, तपाईँको जीवनमा समस्या छ, त्यो समस्या विजय हुन पाउने छैन, तपाईँको जीवनमा रोग छ, त्यो रोग विजय हुन पाउने छैन, तपाईँको जीवनमा कुनै पनि यस्तो परिस्थिति छ, त्यो परिस्थिति तपाईँलाई जित्न सक्ने छैन, किनभने परम प्रभु वीर योद्धा हुनुहुन्छ,
परम प्रभु सर्वशक्तिमान हुनुहुन्छ र उहाँले नै प्रतिज्ञा गर्नुभएको छ, म तिम्रो साथमा छु। उहाँ तपाईँको साथमा हुनुहुन्छ। जब उहाँ तपाईँको साथमा हुनुहुन्छ भने उहाँले तपाईँलाई विजय दिनुहुन्छ। हुनसक्छ तपाईँको मनमा गुनासो होला, परमप्रभु मेरो जीवनमा कहिले काम हुन्छ। हुनसक्छ तपाईँ गनगनाउनु भएको होला। म तपाईँलाई बताउन चाहन्छु, गनगनभन्दा बढी परमेश्वरको विश्वासलाई राख्नुहोस्। तपाईँको मनमा यो भरोसा राख्नुहोस् कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। म आशा गर्दछु कि आज साँझको यो प्रार्थनाले तपाईँ आशिषित हुनुभएको छ। आज साँझको यो वचनले तपाईँको जीवन परिवर्तन भएको छ। यदि आशिष पाउनु भएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्। परम प्रभु वीर योद्धा हुनुहुन्छ। आउनुहोस् यस घडीमा हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ। भविष्य पनि तपाईँको साथमा, वर्तमान मेरो यीशुको हातमा, भविष्य पनि तपाईँको साथमा, आनन्दित छु, शान्तिमा छु, प्रभुमा आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा, महान प्रभुलाई महिमा, परम प्रभुलाई आउनुहोस् यो बेलामा हामी प्रार्थना गर्नेछौँ। हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ। परमप्रभु परमेश्वर तपाईँ अति भला, अति शक्तिशाली अनि विजयी परमप्रभु हुनुहुन्छ। तपाईँ हिजो आज र भोलि सधैँ एक समान परमेश्वर हुनुहुन्छ। हामीले तपाईँमा भरोसा गरेका छौँ, तपाईँमा हाम्रो आस्था छ र परमप्रभु यतिखेर प्रार्थना गर्छौँ, शिरको टुप्पोबाट पैतालाका नङसमय जति पनि रोगहरू छन्, जुन
पनि किसिमका रोगहरूबाट परमप्रभु मानिसहरू अहिले जाँदै हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, ख्रिस्ट येशु तपाईँले छुनुहोस् र छङ्गाइदिनुहोस्। यतिखेर प्रार्थना गर्छौँ टाउकोमा भएका रोगहरू, जुन पनि किसिमका टाउकोमा भएका रोगहरू हुन्छन् प्रभु, टाउको दुख्ने माइग्रेनका समस्याहरू परमप्रभु परमेश्वर ख्रिस्ट येशु तपाईँले छुनुहोस् पिता। कुनै पनि बिहेभियरल इस्युजहरू, जति पनि न्युरोलोजिकल समस्याहरू छन् प्रभु, अटिजम जस्ता रोगहरू ख्रिस्ट येशु, बालबच्चामा आउने विभिन्न किसिमका खराब किसिमका रोगहरूलाई येशु ख्रिस्टको नाउँमा यतिखेर चङ्गाइको आज्ञा गर्दछौँ परमप्रभु। तपाईँको छुवाई, तपाईँको अभिषेक र छुटकारा पठाउनुहोस् पिता। ब्रेन ह्याम्रेज हुने समस्या, ब्रेन स्ट्रोक आउने समस्या परमप्रभु, इपिलेप्सी जस्ता रोगहरू, सिजर आउने, फेब्रुअल सिजरहरू आउने बच्चामा परमप्रभु, यी भाइरल इन्फेक्सनहरूबाट हुने विभिन्न किसिमका रोगहरूलाई येशु ख्रिस्टको नाउँमा यतिखेर चङ्गाइ हुने आज्ञा गर्दछौँ परमप्रभु। तपाईँको छुटकाराको निम्ति प्रार्थना गर्छौँ प्रभु। मुटुमा हुने समस्या, कार्डियोभास्कुलर इस्युजहरू, लङ्समा हुने एलर्जिक ब्रोङ्काइटिस, ब्रोङ्काइटिस भाइरल निमोनियाहरू, एलर्जीका समस्याहरू, छालामा आउने रोगहरू, सोरासिस, इक्जेमा, डर्मटाइटिस, एक्टोपिक डर्मटाइटिस, सिभोरिक डर्मटाइटिस, जुन पनि किसिमका रोगहरू छन्, एलर्जीका इस्युजहरू, इम्युनोलोजिकल समस्याहरू, छालाबाट दुःख दिने, छालामा ल्याउने सबै किसिमका रोगहरूलाई येशु ख्रिस्टको नाउँमा यतिखेर परमप्रभु निको हुने घोषणा गर्दछौँ परमप्रभु परमेश्वर। नाकमा, आँखामा, कानमा, घाँटीमा टन्सिलाइटिस हुने समस्या, फेरेन्जाइटिस, इसोफेगसमा हुने समस्या, ग्यास्ट्राइटिसको समस्या परमप्रभु येशु ख्रिस्ट तपाईँले छोई र चङ्गाइदिनुहोस्। अल्सर, डाइजेस्टिभ सिस्टममा हुने समस्या, हर्मोनल इस्युजहरू, गर्भमा बच्चा आउन नदिने अन्धकारका बन्धनहरू जे पनि छन् येशु ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। जसको पनि कोख बाँझो छ, कोखमा परमप्रभु फल फल्न सकेको छैन परमप्रभु, तपाईँले छुनुहोस् र छुटकारा दिनुहोस्। यतिखेर गर्भवती महिलाहरूको लागि प्रार्थना गर्छौँ परमप्रभु। गर्भमा रहेको बालक शिशुलाई परमप्रभु तपाईँको छुवाई लगाउनुहोस् पिता। जति पनि अङ्गहरू बन्दैछन् त्यसमा असल तरिकाले बन्नलाई सहायता गर्नुहोस्। गर्भवती महिलाहरूलाई परमप्रभु असल डेलिभरी हुनलाई तपाईँले सहायता गर्नुहोस् पिता। परमप्रभु परमेश्वर तपाईँको सुरक्षा राख्नुहोस् पनि म प्रार्थना गर्छु। हिँड्दा, डुल्दा, बस्दा, खाँदा परमप्रभु तपाईँको सुरक्षाको हात उनीहरूको जीवनमा रहेको होस् परमप्रभु। तपाईँको अभिषेक पठाउनुहोस्, तपाईँको अनुग्रह पठाउनुहोस् पिता। औ परमप्रभु परमेश्वर तपाईँलाई धन्यवाद छ पिता। म प्रार्थना गर्छु आर्थराइटिस, ब्लड सुगर, जति पनि हर्मोनल इस्युजहरू छ, थाइरोइड परमप्रभु, पिसिओडी, पिसिओएसका जस्ता समस्याहरू, एनोरोक्जिया, एनेमिया, औ परमप्रभु इन्सोमिनिया, यस्ता किसिमका रोगहरूलाई येशु ख्रिस्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ परमप्रभु। यतिखेर प्रार्थना गर्छौँ जसको पनि जीवनमा नसा र हड्डीको समस्या छ, नसा र हड्डी दुखेर परमप्रभु बन्धनहरू छ परमेश्वर, तपाईँले छुनुहोस् र सहायता गर्नुहोस् पिता। युरिक एसिड, कोलेस्ट्रोल हाई हुने समस्याहरू, लिभरमा भएका समस्याहरू, किडनीमा भएका समस्याहरू, गल ब्ल्याडर, स्प्लिन, प्यानक्रियाजमा हुने समस्यालाई येशु ख्रिस्ट तपाईँको नाउँमा निको हुने आज्ञा गर्दछौँ। सबै किसिमका ब्लड रिलेटेड रोगहरू, ब्लडमा आउने इन्फेक्सनहरू, अब ब्लडमा लाग्ने क्यान्सरहरू, क्यान्सर जस्तो रोग, कुनै पनि अङ्ग प्रत्यङ्गमा हुने क्यान्सरलाई येशु ख्रिस्ट तपाईँको परमप्रभुको शक्तिबाट परमेश्वर तपाईँको छुवाई र चङ्गाई पठाउनुहोस् प्रार्थना गर्छौँ। यतिखेर घर घडेरीको लागि प्रार्थना गर्ने जो पनि हुनुहुन्छ, आर्थिक समस्यामा भएका व्यक्तिहरूको निम्ति परमप्रभु तपाईँको छुटकारा माग्दछु। व्यापार व्यवसाय नयाँ सुरु गर्नुभएको छ, सुरु गर्ने विचारमा हुनुहुन्छ, व्यापार व्यवसाय असल चलेको छैन, येशु प्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस्। जागिरमा समस्या भएका व्यक्तिहरू, जागिर नपाएका व्यक्तिहरू, नयाँ जागिरमा जाने सोच बनाउनु भएका व्यक्तिहरूलाई येशु तपाईँले अनुग्रह गर्नुहोस् पिता। तपाईँको अनुग्रह पठाउनुहोस् पनि म प्रार्थना गर्छु, प्रार्थना गर्छु पिता। यतिखेर जसको पनि सम्बन्धमा असल सम्बन्ध छैन, ती सम्बन्धमा अनुग्रह र आशिष आउनको निम्ति तपाईँले सहायता गर्नुहोस् पिता। श्रीमान, श्रीमती, छोरा छोरी, बुवा आमा, दाजुभाइ, दिदी बहिनीमा तपाईँको आशिष राख्नुहोस्। यतिखेर जो पनि भाइरल इन्फेक्सनबाट ग्रसित हुनुहुन्छ
परम प्रभु तपाईँको छुवाई लगाउनुहोस्। रुगा खोकी ज्वरो आउने समस्या औ मुटुका समस्या फोक्सोका समस्याहरूबाट ग्रसित हुनुहुन्छ परम प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। प्रभु आज जसको पनि यात्रा छ यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले छोएर आशिष दिनुभएको होस् सुरक्षा दिनुभएको होस्। मन्जु तमाङ मेघा सुनार ग्लोरी जोशी सुरेन्द्र कार्कीको लागि प्रार्थना गर्छु। उहाँहरूको परिवारमा भएका हरेक समस्याहरू आर्थिक शारीरिक मानसिक समस्याहरू ख्रिस्ट येशू तपाईँले छोएर अनुग्रह गर्नुहोस्। केडी लेप्चा शान्ता मगर अनि राजीव गुरुङको लागि प्रार्थना गर्छौँ। प्रभु उहाँहरूको जुन पनि प्रार्थनाको विषय राख्नु भएको छ त्यो परम प्रभु तपाईँ ख्रिस्ट येशूको नाउँमा भएको घोषणा गर्दछौँ निको भएको घोषणा गर्दछौँ प्रभु परमेश्वर छुटकाराको घोषणा गर्छौँ। सीमा गुरुङको श्रीमान अनि टिभी गुरुङको पुरै परिवारको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। लालबहादुर नेपाली रेणुका विश्वकर्मा प्रतिमा बस्यल कृपा देउलाको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा भएको हरेक समस्यालाई येशू ख्रिस्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। केबी गुरुङ अनि शान्तावीर राई इन्दु तमाङ आशी परिवारको लागि प्रार्थना गर्छौँ। शान्तावीर अनि इन्दु तमाङको नकारात्मक सोच आउने सबै किसिमका कुरालाई येशू ख्रिस्टको नाममा गएको घोषणा गर्छौँ। केबी गुरुङको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छौँ। विशेष प्रार्थना परमप्रभु त्यो मानसिक समस्याहरू जे पनि छ परमप्रभु परमेश्वर तपाईँले छुनुहोस् तपाईँले अचम्मको तरिकाले कार्य गर्नुहोस् विजयी दिनुहोस् असम्भव कुरा पनि तपाईँमा सम्भव छ येशू तपाईँले सहायता गर्नुहोस्। समीक्षाको जीवनमा तपाईँको अनुग्रहको घोषणा गर्दछु। प्रार्थना गर्छु सुमना लिम्बू निम्कित लेप्चा एड्रेन लेप्चा अनि बिना ठकुरीको लागि उहाँहरूको जीवनमा तपाईँ चङ्गाई दिनुहोस् छुटकारा दिनुहोस्। बिना ठकुरीको छोरीको लागि प्रार्थना गर्छौँ जागिर पाउनको लागि प्रार्थना माग्नु भएको छ प्रभु सहायता गर्नुहोस्। सेड्रिनाको लागि प्रार्थना गर्छु उहाँको जीवनमा जे पनि समस्या छ सेड्रिनालाई परमप्रभु तपाईँले छोएर अनुग्रह गर्नुहोस् तपाईँ त परमेश्वर निगाह गर्ने परमप्रभु हुनुहुन्छ। लक्ष्मी छेत्री अमृता विसुङ्के रेणुका छेत्री हेम कुमार गुरुङ बेलबहादुर थापा अनि उत्तम खिमिरे कृष्णा थापा आन्टीको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह चङ्गाई र अभिषेक माग्दछु। लाल प्रधानको लागि प्रार्थना गर्छु। राजन पुनको लागि प्रार्थना गर्छु उहाँहरूको जीवनमा तपाईँको चङ्गाई दिनुहोस्। सुबा तमाङ अनि विक्कीको लागि प्रार्थना गर्छु। पिता विक्कीको त्यो जुन किडनीमा समस्या छ तपाईँले छुनुहोस् र सुबा तमाङको पुरै परिवारमा आशिष दिनुहोस्। सरिता देवान सरस्वती चौधरी तिलक राणा अनि मन्जु तमाङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। बुद्धिराम चौधरी रीता केसी सावित्रा खड्का इन्दु तमाङ अनि सोम प्रकाश चौधरी पदम बिके अनि कृष्ण बहादुर थापाको लागि प्रार्थना गर्छौँ। उहाँहरूको जीवनमा तपाईँको अनुग्रह चङ्गाई र अभिषेक आएको होस्। रीता केसीको एङ्जाइटीको समस्या सावित्रा खड्काको ढाडमा दुख्ने समस्यालाई येशू ख्रिस्टको नाउँमा निको भएको घोषणा गर्दछौँ चङ्गाईको घोषणा गर्दछौँ। धन्यवाद छ प्रभु आज यो दिन तपाईँले स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रिस्ट येशूको अति उच्च अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन आमेन आमेन।